शनिबार बिहानै जमिन, आकाश र समुद्रबाट प्यालेस्टाइनको अतिवादी समूह हमासले इजरायलमाथि अचानक आक्रमण गर्यो। उक्त आक्रमणमा परेर एकै दिनमा 500 भन्दा बढी इजरायली र इजरायलमा पढिरहेका 10 नेपाली विद्यार्थीको मृत्यु भयो। इजरायलको जवाफी कारबाहीमा हमासका सयौं लडाकु र प्यालेस्टाइनी सर्वसाधारणको ज्यान गइसकेको छ। युद्ध अझै जारी छ। नमस्कार, म प्रेम ढकाल। सेतोपाटी पडकास्ट पेरिस्कोपमा आज हामी इजरायल प्यालेस्टिनी समस्याको इतिहास, इजरायलमा हमासले आक्रमण गर्नुका कारण र अब हुन सक्ने परिदृश्य लगायत विषयमा चर्चा गर्नेछौँ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। शनिबार बिहानै प्यालेस्टिनी अतिवादी समूह हमासले अचानक इजरायलमाथि गाजाबाट आक्रमण गर्यो। प्यालेस्टिनीलाई रोक्न लगाइएका पर्खाल डोजरले तोडेर काँडेतार काटेर हमास लडाकु इजरायलभित्र घुसे। प्याराग्लाइडिङ गर्दै आकाशबाट र डुङ्गाहरूको प्रयोग गर्दै समुद्रबाट हमासका लडाकु इजरायलका विभिन्न सहरहरूमा पुगे। आफ्ना लडाकु इजरायलमा घुसेको थाहा नपाओस् भनेर हमासले केही समयभित्रै 2000 भन्दा बढी रकेट प्रहार गर्यो। द इकोनोमिस्ट पत्रिकाका अनुसार हमासका लडाकुले सीमामा लगाइएका क्यामेरा र सेन्सरमा गोली हानेका थिए। इजरायली सेनाको दक्षिणी गाजा हेडक्वार्टरमा आक्रमण गरेर सञ्चार अवरुद्ध पारे। इजरायल प्रतिकारमा नउत्रिन्जेलसम्म नरसंहार मचाउँदै सर्वसाधारण र वर्दीमा रहेका सयौं इजरायली र दर्जनौं विदेशी नागरिकको हत्या गरे। हमासको आक्रमणमा परि लन एन्ड अन कार्यक्रममा गएर गाजा क्षेत्र नजिकैको फार्ममा काम गर्ने 10 जना नेपाली विद्यार्थीको मृत्यु भयो। 4 जना घाइते छन्। 1 जना नेपाली विद्यार्थीको अवस्था अझै अज्ञात छ। सन् 1973 मा यहुदीहरूको चाड यौम किपुरका दिन इजिप्ट, सिरिया लगायत अरब राष्ट्रले इजरायलमाथि आक्रमण गरेको ठ्याक्कै 50 वर्ष र 1 दिनपछि हमासले शनिबारको हमला गरेको हो। हमासको उक्त आक्रमणबाट इजरायलको पछिल्लो पुस्ताले कहिल्यै नभोगेको हिंसा र आतंकको सामना गर्नु पर्यो। मङ्गलबार बिहानसम्म हमासको आक्रमणमा परेर 900 इजरायलीको मृत्यु भइसकेको छ। 100 जना भन्दा बढी इजरायलीलाई हमासले अपहरण गरेर लगेको छ। इजरायलीका लागि यो हमला 11 सेप्टेम्बर 2001 मा अमेरिकामाथि अल कायदाले गरेको हमला जस्तै भएको छ। अमेरिकाले इजरायलको सुरक्षाका लागि निरन्तर साथ दिने प्रतिबद्धता समेत जनाइसकेको छ। विमान वाहक USS जेराल्ड फोर्डको नेतृत्वमा युद्धपोतहरू इजरायलतर्फ पठाइसकेको छ। इजरायलले सुरु गरेको जवाफी कारबाहीमा झन्डै 700 जना हमास लडाकु र प्यालेस्टिनी सर्वसाधारणको ज्यान गइसकेको छ। अत्यावश्यकीय सेवाका लागि इजरायली पूर्वाधारमा निर्भर गाजामा बिजुली, पानी, इन्धन र खाद्य सामग्री समेत लैजान इजरायलले रोक लगाइसकेको छ। गाजाका 20 लाख बढी प्यालेस्टिनीका लागि आगामी दिन धेरै कष्टकर हुनेछन्। हमासले किन इजरायलमाथि आक्रमण गर्यो भनेर बुझ्नका लागि इजरायल प्यालेस्टाइनको इतिहास जान्नुपर्ने हुन्छ। अहिलेको इजरायल र प्यालेस्टिनीहरूको नियन्त्रणमा रहेको वेस्ट ब्याङ्क र गाजा शताब्दीयौँदेखि मुस्लिम बहुल प्यालेस्टाइन थियो। भूमध्य सागर र जोर्डन नदीबीच रहेको यो ठाउँको केही भागमा आइरन एजमा फिलिस्तिनीहरू बसेकाले यो पुरै भूभागलाई प्यालेस्टाइन भनिन्छ। सन् 1516 मा अटोमनले कब्जा गरेपछि प्यालेस्टाइन विशाल अटोमन साम्राज्यको सिरिया अन्तर्गत रह्यो। तर यहुदीहरू यो भूमिलाई आफ्नो उद्गम स्थल मान्छन् र यहाँ इस्लाम धर्म सुरु नहुँदै आइरन एजको समयदेखि बसोबास गरेको दाबी गर्छन्। अर्थात् 3000 वर्षभन्दा पहिलेदेखि यो भूमिमा आफूहरू बसेको भन्छन्। यही भूमिको बेथलेहममा करिब 2025 वर्ष अघि जिसस क्राइस्टको जन्म भयो। लगभग 33 देखि 38 वर्षको उमेरमा जेरुसलममा सुलीमा चढाएर क्राइस्टको हत्या भएपछि यो भूमि क्रिस्चियनहरूका लागि पनि पवित्र स्थल बन्यो। यो भूमिमा विभिन्न कालखण्डमा बाइदियाहरूले आक्रमण गरे र कब्जा गरे। झन्डै 2350 वर्ष अघि सिकन्दर महानले कब्जा गरेको यो भूमि सन् 70 ताका रोमनहरूले कब्जा गरे। 4 वर्षसम्म जेरुसलमका यहुदीहरूलाई नाकाबन्दी लगाएको रोमनहरूले कब्जा गरेपछि जेरुसलम ध्वस्त पारे। त्यसपछि यहुदीहरू भागेर संसारभर छरिएर बस्न थाले। पछि यो भूमिमा मुसलमानहरूले आक्रमण गरे र विभिन्न मुसलमान वंशले शासन गरे। अघि चर्चा गरे जस्तै यो भूमि सन् 1516 देखि अटोमनको मुस्लिम खलिफाको हिस्सा बन्यो। अटोमन साम्राज्यको हिस्सा रहेकै बेला 1880 को दशकमा युरोपमा यहुदी लक्षित अत्याचारका कारण भागेर यहुदीहरू प्यालेस्टाइनमा सामूहिक रूपमा बसाइ सरेर फर्कन थाले। अस्ट्रिया हङ्गेरी साम्राज्यमा जन्मेका थियोडर हर्जल लगायतले त्यसपछि यहुदीका लागि प्यालेस्टाइनमा छुट्टै राज्यको माग उठाउन थाले। त्यही भएर हर्जललाई यहुदीको राजनीतिक पिता मानिन्छ। सन् 1914 मा प्रथम विश्वयुद्ध सुरु हुने बेलासम्म बसाइ सर्ने क्रम बढेर प्यालेस्टाइनमा यहुदी जनसङ्ख्या दोब्बरभन्दा बढी भइसकेको थियो।
प्रथम विश्वयुद्धमा अटोमन साम्राज्यको पराजय भयो र देशहरू विखण्डित भए। बेलायती सेनाले अटोमनलाई हराउँदै गर्दा सन् 1917 मा तत्कालीन बेलायती विदेश मन्त्री आर्थर बाल्फोरले बेलायतका प्रसिद्ध यहुदी लर्ड वाल्टर रोथस्चाइल्डलाई चिठी लेख्दै प्यालेस्टाइनमा रहेका गैर यहुदीहरूमाथि पूर्वाग्रह नराखिकन त्यहाँ यहुदी राष्ट्र बनाउन बेलायत सरकारको समर्थन रहेको उद्घोष गरे। त्यति बेलाको महाशक्ति राष्ट्रले गरेको उक्त उद्घोषलाई बाल्फोर घोषणा भनिन्छ। त्यही घोषणाले प्यालेस्टाइनमा यहुदी राष्ट्र बनाउने आधार तय गर्यो। प्रथम विश्वयुद्धमा हारेका शक्ति मुख्यतः जर्मनी र अटोमनबाट जितेको भूमिलाई विजयी राष्ट्रबीच भाग लगाउँदा प्यालेस्टाइन बेलायतको भागमा परेकाले पनि बाल्फोर घोषणाले मान्यता पायो। दोस्रो विश्वयुद्धमा हिटलरको नाजी जर्मनीले छानी दशौं लाख यहुदीहरूको अमानवीय र क्रूर हत्या गरेपछि विश्व समुदायलाई यहुदीका लागि छुट्टै राज्य बनाइदिन नैतिक दबाव बढ्यो। संयुक्त राष्ट्रसङ्घको महासभाले 29 नोभेम्बर 1947 मा प्यालेस्टाइनमा यहुदी र मुसलमानका लागि दुई राज्य बनाउने निर्णय गर्यो। दुवै पक्षले दाबी गरेको जेरुसलम र वरिपरिको क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गरिने भयो। बेलायतले 14 मे 1948 मा प्यालेस्टाइनमाथि दाबी छाडेपछि त्यसै दिन यहुदीको राज्य इजरायल घोषणा भयो। पहिल्यैदेखि त्यहाँ बसेका यहुदी मात्रै नभएर संसारको कुनै पनि भागमा रहेका यहुदी त्यहाँ बस्न पाउने भए। अहिले पनि अरू देशमा रहेका यहुदीले इजरायली नागरिकका रूपमा इजरायलमा बस्न पाउँछन्। इजरायल देश बनाउने उक्त निर्णय प्यालेस्टाइनमा बस्ने मुसलमान र वरिपरिका मुस्लिम देशले भने मानेनन्। 14 मे 1948 को रात प्यालेस्टाइनका मुसलमान, जोर्डन, इजिप्ट, सिरिया लगायत देशले इजरायलमाथि आक्रमण गरे। झन्डै 10 महिनासम्म चलेको त्यो युद्ध इजरायलले जित्यो। आफ्नो भागमा परेको जमिन मात्रै नभएर प्यालेस्टिनीका लागि छुट्याइएको भूभागको पनि झन्डै 60% हिस्सा कब्जा गर्यो। युद्ध इजरायलले जिते पनि छिमेकी मुस्लिम देशले इजरायलको अस्तित्व स्वीकार गरेनन् र बल प्रयोग गरेर इजरायललाई विनाश गर्ने प्रयास गरिरहे। सन् 1967 को जुन महिनामा इजरायलले जोर्डन, इजिप्ट, सिरिया, इराक, साउदी अरेबिया, कुवेत लगायत देशसँग 6 दिन युद्ध लडेर थप भूभाग आफ्नो आधिपत्यमा ल्यायो। मुस्लिम देश भने त्यसपछि पनि इजरायललाई ध्वस्त पार्न लागिरहे, प्यालेस्टिनीलाई सहयोग जारी राखे। यसमा इरानको भूमिका भने अरू मुस्लिम देशभन्दा फरक छ। शाह पहलवी वंशले शासन गरेको इरानले सुरुमा यहुदी राज्यको समर्थन गरेको थियो। 1948 मा इजरायललाई देशको मान्यता दिने अमेरिकासँग त्यति बेला राम्रो सम्बन्ध भएको इरान अमेरिकापछि दोस्रो राष्ट्र बनेको थियो। तर 1979 मा भएको इस्लामिक क्रान्तिमा शाह पहलवी वंशलाई सत्याच्युत गरेर कट्टरपन्थीले शासन गर्न थालेपछि इरान अमेरिका जस्तै इजरायलको पनि कट्टर दुश्मन बन्यो। अहिलेसम्म पनि इरानले गाजाको हमास र लेबननको हिजबुल्ला समूहलाई हतियार र पैसा दिएर इजरायलमाथि आक्रमण गर्न लगाउँछ। आफूलाई स्वीकार नै नगर्ने आक्रामक छिमेकीले घेरिएको इजरायल सुरक्षामा धेरै संवेदनशील छ। हर वखत आफ्नो अस्तित्व नै खतरामा भएको महसुस गर्छ। त्यही भएर इजरायल सैन्य र अरू क्षेत्रमा प्रगति गरेर बलियो राष्ट्र बनेको छ। इजरायललाई अमेरिकाले हतियार लगायत अरू सहायता पनि निरन्तर दिइरहेको छ। यहुदी धर्म पढ्ने र बिरामी लगायत केहीलाई दिइने छुट बाहेक इजरायलले सबै नागरिकलाई सैनिक तालिम अनिवार्य गरेको छ। चाहिएको समयमा यी तालिम प्राप्त नागरिकलाई युद्धमा परिचालन गर्छ। यही कारण पटक पटक छिमेकीसँग युद्ध जितेको छ। इजरायलसँग आणविक हतियार पनि छ भनिन्छ। सबै नागरिकले सैनिक तालिम लिने भएकाले पनि हमासले इजरायलमा कोही गैर सैनिक नहुने भन्दै सर्वसाधारणमाथि आफूले गर्ने आक्रमणको बचाउ गर्ने गर्छ। इजरायलले बलियो सुरक्षा प्रबन्ध गरे पनि मुस्लिम देशको सहयोगमा प्यालेस्टिनीले पहिल्यैदेखि हिंसात्मक आन्दोलन चलाएका छन्। त्यो आन्दोलन 1960 को दशकदेखि प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO को नेतृत्वमा भएको थियो। यासिर अराफात सन् 1969 मा PLO को प्रमुख भए। त्यसपछि उनी झन्डै 4 दशक इजरायल विरोधी प्यालेस्टिनी आन्दोलनको प्रतीक बने। PLO ले सुरुमा इजरायलको अस्तित्व स्वीकार गर्दैन थियो भने इजरायलले पनि PLO को। प्यालेस्टाइनमा लगातारको हिंसाबाट आजित अमेरिका लगायत पश्चिमा राष्ट्रहरूले बिस्तारै इजरायल र PLO को वार्ता गराउन थाले। यो वार्ता सुरुमा नर्वेको राजधानी ओस्लोमा भएकाले यसलाई ओस्लो प्रक्रिया भन्न थालियो। यसै अन्तर्गत दुई पक्षबीच सन् 1993 र 1995 मा गरी 2 वटा शान्ति सम्झौता भए। दुवैले एकअर्काको अस्तित्व स्वीकार गर्न थाले। सम्झौता अनुसार अराफातको नेतृत्वमा प्यालेस्टिनी स्वशासनको निम्ति 5 वर्षका लागि अन्तरिम प्यालेस्टिनियन नेसनल अथोरिटी बनाउने सहमति भयो। पहिलो सम्झौतापछि 1994 मा अराफात र तत्कालीन इजरायली प्रधानमन्त्री इज्याक रबिन र विदेश मन्त्री सिमोन पेरेजले नोबेल शान्ति पुरस्कार समेत पाए।
तर यहुदी र प्यालेस्टिनीको दुई राज्य बनाउने सम्झौताको सुरुदेखि नै दुवै पक्षका कट्टरपन्थीले विरोध गरिरहेका थिए। सन् 1987 मा भएको पहिलो इन्तिफादा अर्थात् आन्दोलनपछि गठन भएको हमासले पुरै भूभाग प्यालेस्टिनीको हुनुपर्ने भनेर इजरायलमाथि आतङ्ककारी हमला जारी राख्यो। तर पनि अराफातको उचाइको कारण उनी नै प्यालेस्टिनीको वैध प्रतिनिधि बनिरहेका थिए। इजरायली कट्टरपन्थीले प्रधानमन्त्री रबिनको 4 नोभेम्बर 1995 मा हत्या गरेपछि इजरायलमा भने शान्ति पक्षधर कमजोर हुँदै गए। अराफातसँग हात मिलाउँदा प्यालेस्टिनीलाई इजरायलको तर्फबाट इनफ अफ ब्लड एन्ड टियर्स, इनफ भन्ने रबिनकै रगत बगेपछि शान्ति प्रक्रियामा ग्रहण लाग्यो। शान्ति सम्झौता अनुसार प्यालेस्टिनी भूमिबाट इजरायली नागरिक फिर्ता हुनुको साटो झन् नयाँ बस्ती बन्न थाले। सन् 2000 मा प्यालेस्टिनीले दोस्रो इन्तिफादा सुरु गरेपछिको हिंसामा शान्ति सम्झौताको अवसान नै भयो। बीचमा थप सम्झौता नभए पनि अन्तरिम प्यालेस्टाइन अथोरिटी भने अझै अस्तित्वमा छ। इजरायलले त्यसपछि आफूमाथि भएका पटक पटकका आन्दोलन र आक्रमण बल प्रयोग गरेर निस्तेज गरेको छ। प्यालेस्टिनी नियन्त्रणमा अहिले गाजा अनि जोर्डन नदी र डेड सीको पश्चिममा रहेको वेस्ट ब्याङ्क छ। 365 वर्ग किलोमिटर क्षेत्रफल भएको गाजा र 5860 वर्ग किलोमिटरको वेस्ट ब्याङ्कको बीचमा इजरायली भूमि छ। 2005 मा गाजाबाट इजरायलले सेना र आफ्ना नागरिक फिर्ता गरेपछि हमासले युद्ध गरेर प्यालेस्टाइन अथोरिटीको नेतृत्व गर्ने फताह समूहलाई हराएर 2007 मा गाजालाई आफ्नो नियन्त्रणमा लियो। वेस्ट ब्याङ्कमा भने फताहले नेतृत्व गरेको प्यालेस्टाइन अथोरिटीले नै प्रशासन चलाउँछ। अहिले पनि वेस्ट ब्याङ्कका थुप्रै ठाउँमा इजरायली सैनिक चेकपोस्टहरू छन्। त्यहाँ इजरायलले अवैध रूपमा व्यापक यहुदीको बस्ती विस्तार समेत गरेको छ। 2004 मा अराफातको निधनपछि 2005 मा निर्वाचन जितेका महमुद अब्बास प्यालेस्टाइन अथोरिटीका प्रमुख छन्। उनी नै प्यालेस्टाइन राज्यको राष्ट्रपति पनि छन्। 2005 पछि वेस्ट ब्याङ्कमा निर्वाचन भएको छैन र हाल 87 वर्षका अब्बासको सरकारले विदेशी सहायता रकमको व्यापक भ्रष्टाचार गरेकाले उनलाई प्यालेस्टिनी जनताले मन पराउँदैनन्। कट्टरपन्थी हमासलाई इजरायल र अमेरिकाले आतङ्ककारी माने पनि उसले आफूलाई प्यालेस्टिनी जनताको सच्चा प्रतिनिधि दाबी गर्छ। उता अब्बासले इजरायलको मान्यता पाए पनि जनतामा भने उनको राम्रो प्रभाव छैन। इजरायलको आन्तरिक राजनीति पनि जटिल छ। प्रधानमन्त्री नहुँदा आफू विरुद्ध भ्रष्टाचार मुद्दा चल्ने भएकाले बेन्जामिन नेतन्याहुले अतिवादीसँग अहिले गठबन्धन गरेकाले पनि यो समस्या झन् पेचिलो भएको छ। प्यालेस्टिनीको अस्तित्व नै स्वीकार नगर्ने दक्षिणपन्थीले वेस्ट ब्याङ्कमा यहुदी बस्ती विस्तारलाई झन् तीव्रता दिएका छन्। उनीहरूको ध्येय सारा भूमिलाई इजरायल बनाउने हो। वेस्ट ब्याङ्क र गाजालाई इजरायलमा मिसाए पनि प्यालेस्टिनीलाई यहुदी सरह मान्यता दिन उनीहरू तयार छैनन्। मान्यता दिने हो भने इजरायल यहुदी राज्य नै नरहने उनीहरूको जिकिर छ। अहिलेको अवस्थामा हमास नियन्त्रित गाजामा इजिप्टसँग मिलेर इजरायलले नाकाबन्दी लगाएको छ भने वेस्ट ब्याङ्कमा इजरायलकै नियन्त्रण छ। संयुक्त राष्ट्रसङ्घ र लगभग सबै राष्ट्रले चाहेको 2 स्टेट सोल्युसन अहिलेको अतिवादी इजरायली सत्ताले स्वीकार्दैन। संयुक्त राष्ट्रसङ्घको महासभाले 2012 देखि गैर सदस्यीय पर्यवेक्षक राज्यको हैसियतमा बढुवा गरे पनि अहिलेको कट्टरपन्थी इजरायली सरकारका कारण प्यालेस्टाइन लगभग हैसियतविहीन छ। मुस्लिम देशको सहयोगमा प्यालेस्टिनीले कब्जा गरिएको आफ्नो राज्यको लागि लडाईँ जारी राखे पनि बलियो इजरायलले जहिले पनि दबाउन सक्छ, प्यालेस्टिनीमाथि अत्याचार गर्छ। दोस्रो विश्वयुद्धका हिटलरले गरेको यहुदीको नरसंहारका कारण सुरुमा गैर मुस्लिम देशहरूले इजरायलप्रति सहानुभूति देखाएका थिए। तर शक्ति आर्जन र विकास गरेर बलियो भएको इजरायलले पछिल्ला दशकमा निरीह प्यालेस्टिनीमाथि गर्ने अत्याचारको धेरै विरोध गर्छन्। मानवीय सहानुभूति अहिले प्यालेस्टिनीसँग हुन्छ। हमासले बेला बेला आतङ्ककारी आक्रमण र इरान प्रायोजित हिजबुल्लाहले पटक पटक आक्रमण गरिरहने इजरायली गुनासो सही हो। तर पनि प्यालेस्टिनीको भूमि कब्जा गरेर समस्या समाधान रोकिएको दोष पछिल्लो समयमा इजरायललाई जान्छ। आफूले 2005 मा गाजा छोडेको 2 वर्षमै त्यो ठाउँ हमासले कब्जा गरेको उदाहरण दिँदै स्वतन्त्र प्यालेस्टाइन राज्य बनाए हमास जस्ता अतिवादीले सत्ता हत्याएर इजरायलमा निरन्तर आक्रमण गर्छन् भन्ने इजरायलको तर्क छ। तर अराफात बाँचेको बेला हमास धेरै कमजोर हुँदा पनि प्रधानमन्त्री रबिनको हत्यापछि इजरायलले समस्या समाधान गर्न चासो नदेखाएकै हो। इजरायलमाथि आतङ्कवादी हमला भइरहँदा यो समस्याको समाधान शान्तिपूर्ण रूपमा गर्नुपर्छ भन्ने मत इजरायलभित्र पनि कमजोर हुँदै जानु स्वाभाविकै हो। अब हराउनै नसकिने इजरायलमाथि हमासले किन अहिले आक्रमण गर्यो त भन्ने बारे कुरा गरौँ। हमासले शनिबारको हमलाको तुरुन्तै जिम्मेवारी लिँदै
अल अक्सा मस्जिदमा इजरायलले गरेको दमनको बदला भएको बतायो। जेरुसलमको पुरानो सहरमा रहेको अल अक्सा मस्जिद मुसलमानले मक्का र मदिनापछि तेस्रो पवित्र स्थल मान्छन्। उता यहुदीहरू भने यसलाई टेम्पल माउन्ट भन्छन् र यहाँ पहिले 2वटा आफ्ना मन्दिर रहेको दाबी गर्छन्। अल अक्सा मस्जिदको बारेमा पटक पटक विवाद आइरहने र हाल त्यहाँ त्यति ठुलो तनाव पनि नभएकाले यो आक्रमण त्यस कारणले मात्रै भयो भन्ने मान्न सकिन्न। अहिले गाजाबाट दैनिक झन्डै 18,000 प्यालेस्टिनीलाई इजरायलमा आएर काम गर्न इजरायलले अनुमति दिएको छ। विदेशी सहायतामा निर्भर गाजामा आधारभूत सेवा प्रदान गर्न त्यसबापत उठाउने करले हमासलाई केही सजिलो हुन्छ। यसलाई माया मारेर र इजरायलले कडा जवाफी कारबाही गर्छ भन्ने थाहा हुँदाहुँदै हमासले अल अक्सा मस्जिदकै कारणले मात्रै आक्रमण गर्यो भन्ने आधार देखिँदैन। कतिले नेतन्याहुले विवादास्पद रूपमा अदालतको अधिकार कटौती गर्न खोजेकाले इजरायल विभाजित भएको बेला हमासले हमला गरेको भनेका छन्। तर यत्रो ठुलो आक्रमण गरेपछि इजरायली विभाजित रहँदैनन् भन्ने हमासलाई थाहा नहुने भन्ने हुन्न। त्यसैले यो आक्रमण अमेरिकी राष्ट्रपति जो बाइडेनको अग्रसरतामा हुन लागेको साउदी अरेबिया र इजरायल बीचको सम्झौतालाई विफल भएको अनुमान गर्नुपर्ने हुन्छ। इजरायलले प्यालेस्टिनी समस्यालाई थाती राखेर तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सक्रियतामा बहराइन र संयुक्त अरब इमिरेट्ससँग 2020मा अब्राहम सम्झौता गरेको थियो। पछि मोरक्को र सुडान समेत उक्त सम्झौतामा जोडिए। त्यो सम्झौता आफूलाई इस्लामको अभिभावक ठान्ने साउदी अरेबियाको सत्ता चलाइरहेका MBSको अनुमतिमा गरिएको मानिन्छ। 2018 को अक्टोबरमा टर्कीमा रहेको साउदी महावाणिज्य दूतावासमा साउदी एजेन्टले साउदी अरेबियाबाट निष्कासित वाशिंगटन पोस्टका स्तम्भकार जमाल खशोगजीको हत्या गरेका कारण MBSसँग रुष्ट भएका बाइडेन अर्को वर्ष हुने राष्ट्रपतीय निर्वाचन अघि साउदी र इजरायल बीच सम्झौता गराउन चाहन्छन्। MBSका नजरमा बलियो इजरायलसँग राम्रो सम्बन्ध आर्थिक रूपमा मात्रै नभएर सामरिक रूपमा पनि महत्त्वपूर्ण छ। इजरायलले प्यालेस्टिनी समस्याको पनि समाधान गरिदियो हुन्थ्यो भन्ने लागे पनि उनको मुख्य माग इरानबाट हुन सक्ने हमला विरुद्ध अमेरिकी सैन्य सुरक्षाको ग्यारेन्टी हो। इजरायली प्रधानमन्त्री नेतन्याहुलाई पनि प्यालेस्टिनीको दमनका कारण मुस्लिम देशसँग सम्बन्ध बिग्रिएको इजरायलका लागि साउदीसँगको सम्झौताको महत्त्वबारे थाहा छ र उनी सम्झौता गर्न आतुर छन्। बाइडेन यो सम्झौताका बदलामा प्यालेस्टिनी समस्या समाधानका लागि इजरायलबाट केही दिलाउन चाहन्छन्। अहिले गठबन्धनमा रहेका अतिवादीले त्यो सम्झौता नमान्ने भएकाले नेतन्याहु गठबन्धन तोडेर मध्यमार्गी विपक्षीसँग मिलेर भए पनि राष्ट्रिय हितका लागि त्यो सम्झौता गराउँछन् भन्ने बाइडेनको आकलन छ। इजरायलले प्यालेस्टिनीमाथि गर्ने अत्याचारको नैतिक दोष इजरायललाई साथ दिने भएकाले अमेरिकालाई पनि जान्छ। त्यसैले बाइडेन साउदीसँगको सम्झौताको लोभ देखाएर भए पनि यो समस्या समाधान गर्न चाहन्छन्। सुन्नी मुसलमान रहेको साउदी र सिया मुसलमान रहेको इरान बीच धेरै पहिलेदेखि नै दुश्मनी छ। हालै मात्रै चीनको मध्यस्थतामा साउदीसँग इरानको सम्बन्ध सुधारको पहल सुरु भए पनि त्यो प्रक्रिया धेरै गाह्रो छ। आफ्ना दुई मुख्य शत्रु साउदी र इजरायलको सम्बन्ध अर्को प्रमुख शत्रु अमेरिकाको अग्रसरतामा सुधार होस् भन्ने इरान चाहन्न। त्यसैले इरानले आफ्नो प्रभाव प्रयोग गरेर यसपालि हमासलाई आक्रमण गर्न लगाएको हुन सक्छ। अमेरिका र इजरायल दुवैले हालसम्म इरानको संलग्नताको प्रमाण नभेटिएको भने पनि आफूलाई हतियार दिने मुख्य प्रायोजक इरानको अनुमति बेगर हमासले यत्रो आक्रमण गरेको सोच्नै सकिन्न। अमेरिकी पत्रिका द वाल स्ट्रिट जर्नलले इरानी सुरक्षा अधिकारीहरूले हमास आक्रमणको योजना बनाउन मद्दत गरेका थिए भनेर लेखेको छ। जर्नलको समाचारमा 2 अक्टोबरमा लेबननको बेरुतमा भएको बैठकमा इरानको इस्लामिक रिभोल्युसनरी गार्डका अधिकारीले आक्रमणका लागि हरियो झण्डा देखाएको हमास र इरान परिचालित लडाकु समूह हिजबुल्लाहका स्रोतको हवाला दिँदै लेखेको छ। साउदीसँगको सम्झौताका लागि इजरायलले प्यालेस्टिनीका लागि केही सहुलियत दिए पनि त्यसको फाइदा र जस अब्बासले नेतृत्व गरेको प्यालेस्टाइन अथोरिटीलाई हुने भएकाले इरानलाई मात्रै नभएर हमासले पनि त्यो सम्झौता रोक्न खोजेको हुन सक्छ। अब इजरायल हमासको यो युद्ध कसरी अगाडि बढ्ला भनेर चर्चा गरौँ। इजरायलसँग युद्ध जितिँदैन भन्ने हमासलाई राम्ररी थाहा छ। यो कुरा हमास मात्रै नभएर वरिपरिका इरान सहित सबै मुस्लिम राष्ट्रलाई पनि थाहा छ। त्यसैले इरान आफूले सिधै इजरायलमा आक्रमण नगरेर हमास र हिजबुल्लाहलाई प्रयोग गर्छ। अरू मुसलमान राष्ट्र पनि इजरायलसँग सम्बन्ध सुधार गर्न चाहन्छन्। यत्रो आक्रमण हुन लागेको कुरा विश्वभरि प्रख्यात इजरायली गुप्तचरलाई किन थाहा भएन भन्ने कुरा इजरायलले अनुसन्धान विस्तारै गर्दै जानेछ।
त्योभन्दा पहिले एकजना इजरायली मारिँदा पनि कडा जवाफ दिने इजरायलले 900 जना भन्दा बढी आफ्ना नागरिक मारिएको हमासको आक्रमणको कडा जवाफ दिनेछ। इजरायली प्रधानमन्त्री नेतन्याहुले आक्रमण भएको तुरुन्तै युद्धको घोषणा गर्दै शत्रुलाई थाहा पनि नभएको शक्तिसहित जवाफी आक्रमण गर्ने उद्घोष गरेका छन्। हमासले पहिले कहिल्यै नचुकाएको मूल्य यसपालि चुकाउने उनको भनाइ छ। यत्रो नोक्सानी भएपछि हिंसक जवाफ दिन उनीमाथि जनदबाव पनि हुनेछ। इजरायल धेरै शक्तिशाली भए पनि हमासलाई सखाप पार्न सजिलो भने हुने छैन। गाजा विश्वमै बढी जनघनत्व भएको ठाउँहरूमध्ये हो। त्यहाँ आक्रमण गर्दा सर्वसाधारण प्यालेस्टिनी पनि मारिनेछन्। फेरि हमास सुरक्षाका लागि बस्तीमै घुलमिल भएर बस्छ र सर्वसाधारणलाई ढालका रूपमा प्रयोग गर्छ। हमासले सर्वसाधारण इजरायली मारे जस्तो निष्क्रिय तरिकाले सर्वसाधारण प्यालेस्टिनी मार्न इजरायललाई सजिलो हुने छैन। हवाई आक्रमण वा सेना नै पठाए पनि जति सर्वसाधारण प्यालेस्टिनी मारिँदै जान्छन् इजरायलमाथि उति नै अन्तर्राष्ट्रिय दबाव बढ्नेछ। अहिले हमासको आक्रमणपछि इजरायलले पाएको सहानुभूति प्यालेस्टिनीतिर सर्नेछ। अर्कोतर्फ हमासले इजरायली हमलाबाट जोगिनका लागि नै धेरै इजरायली सैनिक र सर्वसाधारणलाई अपहरण गरेर लगेको छ। इजरायलले आफ्ना नागरिक भएको ठाउँमा जथाभावी आक्रमण गर्ने छैन। उनीहरूको सुरक्षा र रिहाई सरकारका लागि महत्त्वपूर्ण छ। सन् 2006 मा अपहरणमा परेका आफ्ना सैनिक जिलाद शालितलाई छुटाउन 2011 मा इजरायलले 1027 प्यालेस्टिनीलाई रिहा गरेको थियो। द एटलान्टिक पत्रिकाका अनुसार त्यतिबेला इजरायलले छाडेका मध्ये एकजना याह्या सिन्वर अहिले गाजाका हमास प्रमुख छन्। त्यसैले तत्कालका लागि इजरायली आक्रमणबाट जोगिने र पछि अपहरणमा परेकालाई छोड्दा इजरायलसँग ठुलो बार्गेनिङ गर्ने हमासको मनसुबा हुनुपर्छ। अर्कोतर्फ यत्रो हत्या गर्ने हमासलाई छोड्नुहुन्न भन्ने इजरायलमा व्यापक जनदबाव छ। अपहरणमा परेकालाई छुटाउन धेरै सम्झौता गरे हमास पल्किनेछ र फेरि पनि यस्ता आक्रमण गर्नेछ भन्ने डर पनि छ। त्यसैले पनि हमासले फेरि यस्तो नगरोस् भनेर चेत्ने गरी जवाफ इजरायलले दिनेछ। यो युद्धमा लेबननको अतिवादी समूह हिजबुल्ला सहभागी हुन्छ कि हुन्न भन्ने पनि अहिलेसम्म यकिन छैन। त्यसैले हिजबुल्लाले गर्न सक्ने आक्रमणबारे पनि इजरायल चनाखो रहनेछ। तर हिजबुल्लाले आक्रमण गरे नै पनि इजरायलले हमास र हिजबुल्ला दुवैको सामना गर्न सक्छ। जे भए पनि आगामी दिनमा इजरायलको जवाफी कारबाहीमा हमाससहित धेरै सर्वसाधारण प्यालेस्टिनी मारिनेछन्। दशकौँदेखि जेलिएको यो द्वन्द्वको असर इजरायल र प्यालेस्टाइनसँगै बाँकी विश्वले अबको केही समय भोग्नुपर्नेछ। संयुक्त राष्ट्रसङ्घले सुझाएको 2 राज्यको हल सन् 1948 मा इजरायलले माने पनि अरब देशहरूले मानेनन्। कमजोर इजरायललाई मिलेर ध्वस्त पार्न खोजे। सन् 1990 को दशकको ओस्लो सम्झौता शक्तिशाली इजरायलले नमानेका कारण प्यालेस्टिनी समस्या समाधान हुन सकेन। अहिले प्यालेस्टिनीले 75 वर्ष अघि संयुक्त राष्ट्रसङ्घले सुझाएको जमिनको बाँडफाँड माने पनि इजरायलले मान्दैन। प्यालेस्टिनीमाथि अत्याचार जारी छ। हमासको पछिल्लो आक्रमणले इजरायल साउदी सम्झौता हुनबाट रोक्छ कि रोक्दैन हेर्न बाँकी नै छ। सम्झौता नरोके पनि त्यो सम्झौताका लागि हुन सक्ने प्यालेस्टिनी समस्याको समाधानलाई भने पक्कै रोक्नेछ। सेतोपाटी पडकास्ट पेरिस्कोपको यो अङ्क आजलाई यति नै। पडकास्टको अर्को अङ्कमा हामी अर्को कुनै समसामयिक विषयबारे चर्चा गर्नेछौँ। धन्यवाद।